नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी ग्रामर एन्ड कन्जक्सन अध्ययन गर्नेछौँ। हामीले 25 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 26 बाट अध्ययन गर्नेछौँ। 25 वटा ग्रामर राम्रोसँग पढ्नुभयो बुझ्नुभयो होला भन्ने आशा गर्दछु। अब हामी 26 बाट कन्टिन्यू जानेछौँ। हेरौँ इसिप युग्मनमा भिएसटी प्लस नुन फारामे ने क्रममा एकोले गर्दा भिएसटी प्लस नुन फारामे अनफर्चुनेटली एज अ रिजल्ट अफ यो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुवैमा नुन फारामे लगाइन्छ। भिएसटीको पछाडि नुन फारामे भवेल कन्सोनेन्ट केही पनि हेर्नु पर्दैन। VST plus nun parame, the first clause describes the reason or cause for the second clause. फर्स्ट क्लजले चाहिँ सेकेन्ड क्लजको रिजन र कजलाई चाहिँ व्याख्या गर्ने काम गर्दछ। नुन फारामेले युजली अ नेगेटिभ इन्फ्लुएन्स अन द सेकेन्ड भनेको छ। नर्मली सेकेन्डमा चाहिँ अलिकति नेगेटिभ कुराहरू चाहिँ आइरहेको छ, नेगेटिभ सेन्टेन्स चाहिँ हुन्छ भनेको छ। नुन फारामे ने क्रममा एकोले गर्दा हामी हेरौँ इक्जाम्पल। भिएसटी प्लस नुन फारामे जस्तै ओदा आउनु हो। अब आउनुमा दा हटाइसके ओ बाँकी बसे। ओ प्लस नुन फारामे ओ नुन फारामे आउने क्रममा आएकोले गर्दा छादा छादामा छा प्लस नुन फारामे छानुन फारामे सुत्ने क्रममा सुतेकोले गर्दा खादा जानु खा प्लस नुन फारामे खानुन फारामे जाने क्रममा गएकोले गर्दा थुत्ता सुन्नु थुत प्लस नुन फारामे थुन्नुन फारामे सुन्ने क्रममा सुनेकोले गर्दा थोछा खादा आइपुग्नु पुग्नु हो। थोछा खा प्लस नुन फारामे थोछा खानुन फारामे पुग्ने क्रममा पुगेकोले गर्दा इक्ता पढ्नु इक प्लस नुन फारामे इङ्नुन फारामे पढ्ने क्रममा पढेकोले गर्दा भन्ने जनाउँदछ। ओके, हामी सेन्टेन्स सहितको इक्जाम्पल हेर्नेछौँ। नुन फारामे लगाएर कसरी सेन्टेन्स बनेको हुन्छ अथवा कसरी बनाइन्छ हेरौँ। 현금을 다 쓰는 바람에 복권을 살 수 없었어요. नगद सबै प्रयोग गर्ने क्रममा लोटरी टिकट किन्न सकिन। 현금을 다 쓰는 바람에 복권을 살 수 없었어요. I spent all of my money, so I couldn't buy a lottery ticket. कहाँ लगायो होला यहाँ? यहाँ हाम्रो सुदा प्रयोग गर्नु सुदा प्रयोग गर्नुमा लगाइएको छ। सुनुन फारामे सुदाको पछाडि सुनुन फारामे ने क्रममा सुदामा सुनुन फारामे 현금을 다 쓰는 바람에 복권을 살 수 없었어요. I spent all of my money, so I couldn't buy a lottery ticket. नगद चाहिँ सबै के गर्ने क्रममा त प्रयोग गर्ने क्रममा टिकट किन्न चाहिँ नसकेको भन्ने जनायो।
अर्को हेरौँ आन्जन तिरुल हाजी आन्खु सागोगा नानुन फारामे उन्जन जानुन सिङ्गा खागे थाछ्यस्तयो सुरक्षा बेल्ट नलगाएर दुर्घटना हुने क्रममा ड्राइभरलाई कडा चोट लाग्यो आन्जन तिरुल हाजी आन्खु सागोगा नानुन फारामे उन्जन जानुन सिङ्गा खागे थाछ्यस्तयो The driver didn't wear a seat belt and got into an accident, so he got seriously hurt. सागोगा नानुन फारामे सागोगा नादाको पछाडि लगाइएको हो सागोगा नानुन फारामे सागोगा नादा भमा लगाइएको हो सागोगा नादा आन्जन तिरुल हाजी आन्खु सुरक्षा बेल्ट नलगाएर सागोगा नानुन फारामे दुर्घटना हुने क्रममा उन्जन जानुन सिङ्गा खागे थाचस्यो ड्राइभरलाई कडा चोट लाग्यो गहिरो चोट लाग्यो भनेर भन्न खोजेको हो नेक्स्ट हेरौँ ख्यारोन सिगेस खाप्चागी सिम्बु आबजिगा वारुल नेनुन फारामे बुनुइगिगा नाप्पा जसयो विवाह समारोहमा अकस्मात बेहुलीको बुबा रिसाउने क्रममा माहौल नराम्रो भइदियो ख्यारोन सिगेस खाप्चागी सिम्बु आबजिगा वारुल नेनुन फारामे बुनुइगिगा नाप्पा जसयो The father of the bride suddenly got mad during the wedding, so the atmosphere turned bad. कहाँ लगाइयो होला यहाँ वारुल नेनुन फारामे वारुल नेदाको पछाडि लगाइएको हो वारुल नेनुन फारामे रिसाउने क्रममा वारुल नेदाको पछाडि लगाइएको हो वारुल नेदा ख्यारोन सिगेस खाप्चागी सिम्बु आबजिगा वारुल नेनुन फारामे बुनुइगिगा नाप्पा जसयो अर्को हेरौँ सिनो दुङुल मोत फोनुन फारामे फल्गुमुल नेया हिस्सयो ट्राफिक लाइट नदेख्ने क्रममा जरिवाना तिर्नु पर्यो सिनो दुङुल मोत फोनुन फारामे फल्गुमुल नेया हिस्सयो I couldn't see the traffic light, so I had to pay a fine. कहाँ लगायो होला त यहाँ मोत फोनुन फारामे नदेख्ने क्रममा यसरी लगाएको छ यहाँ ओके यहाँ एकचोटि म मिनिङ मात्रै भनिदिनेछु है त ह्यानगुम भनेको नगद हो था सबै सुदाबाट आएको हो सुदा प्रयोग गर्नु फोक्कुन भनेको लोटरी टिकट हो आन्जन्ती सुरक्षा बेल्ट सागोगा नादा दुर्घटना हुनु उन्जन्जा ड्राइभर सिम्गा खादा गहिरो अथवा कडा थाचिदा चोट लाग्नु थाच्यस्तयो चोट लाग्यो भन्न खोजेको हो ख्यारोनसिक विवाह समारोह विवाह भोज खाप्चागी अकस्मात सिन्बु बेहुली आबजी बुवा वारुल नेदा रिसाउनु बुनुइगी माहौल वातावरण नाप्पा जिदा खराब भइदिनु नाप्पुदा खराब हुनु नराम्रो हुनुबाट आएको हो सिनोदुङ ट्राफिक लाइट मोतफोदा देख्न नसक्नु
falgum जरिवाना नेदा तिर्नु ने या हेस्सयो तिर्नु पर्यो. ओके, हामी नेक्स्ट ग्रामरमा जान्छौँ. इसिप छिलबनमा भिएसटी प्लस रिउल्सु इत्ता अप्ता रिउल्सु इत्ता रिउल्सु अप्ता नसक्नु न नसक्नु गर्न सक्नु गर्न नसक्नु भन्ने जनाउने हो. क्यान डु अर क्यानट डु. भवेल इन्डिङ अर रिउल इन्डिङमा रिउल्सु इत्ता रिउल्सु अप्ता. कन्सोनेन्ट इन्डिङमा उल्सु इत्ता उल्सु अप्ता. This pattern expresses ability or possibility when someone or something is able to do something or when something is possible. Riulsu itta is used, and when someone or something is not able to do something or when something is not possible, रिउल्सु अप्ता इज युज्ड. भन्न खोजेको यो ग्रामर प्याटर्नमा चाहिँ के हो त, एबिलिटी र पोसिबिलिटीलाई चाहिँ जनाउने काम गर्दछ. कुनै पनि कामहरू चाहिँ गर्न के हुनु त, सम्भावना हुनु, गर्न सक्नु, गर्न नसक्नु भन्ने जनाउँछ. रिउल्सु इत्ताले कुनै पनि पोसिबल र एबिलिटी केही गर्न सक्नु भन्ने कुरालाई जनाउँछ भने उल्सु अप्ताले पोसिबल नहुने र एबिलिटी नहुने कुरालाई चाहिँ जनाउँदछ. ओके, हामी इक्जाम्पल सहित बुझ्नेछौँ. हेरौँ. फर इक्जाम्पल हेरौँ. स्टेम इन्डिङ इन भवेल आर रियल. भवेल इन्डिङमा र इन्डिङमा. स्टेम इन्डिङ इन कन्सोनेन्ट कन्सोनेन्ट इन्डिङमा भन्न खोजेको हो. जस्तै ओदा आउनु हो. ओ प्लस रिउल्सु इत्ता अप्ता उल्सु इस्सयो उल्सु अप्सयो. आउन सक्छु आउन सक्दिन. इत्ता अप्तालाई पनि पछाडि फर्मेट अनुसार चाहिँ चेन्ज गर्न सक्छौँ हामीले. उल्सु इस्सयो आउन सक्छु उल्सु अप्सयो आउन सक्दिन. भवेल इन्डिङ ओ दामा दा हटाएपछि ओ भनेको भवेल इन्डिङ हो. रिउल्सु इत्ता अप्ता लगायौँ. अर्को हामी कन्सोनेन्ट इन्डिङवाला हेरौँ. मक्तामा दा हटाएपछि मक बाँकी बस्यो. मक भन्दा कन्सोनेन्ट इन्डिङ आएको छ, ग झुन्डिएको छ. मक प्लस उल्सु इत्ता अप्ता मगुल्सु इस्सयो मगुल्सु अप्सयो. खान सक्छु खान सक्दिन भन्ने जनायो. हेरौँ तल इक्जाम्पल. फोदा फोदामा फो भवेल इन्डिङ हो यो सबै. फोदामा फो फो प्लस रिउल्सु इत्ता रिउल्सु अप्ता फोल्सु इस्सयो फोल्सु अप्सयो. हेर्न सक्छु हेर्न सक्दिन. हादामा दा हटाइसकेपछि हा प्लस रिउल्सु इत्ता अप्ता हाल्सु इस्सुम्निदा हाल्सु अप्सुम्निदा. गर्न सक्छु गर्न सक्दिन. सुदा सुदामा दा हटाएपछि सु प्लस रिउल्सु इत्ता अप्ता सुल्सु इस्सयो सुल्सु अप्सयो. लेख्न सक्छु लेख्न सक्दिन. अथवा यसको अब धेरैवटा मिनिङ छ, त्यो अनुसार यहाँ लगाउन सक्नुहुन्छ. जस्तै प्रयोग गर्न सक्छु प्रयोग गर्न सक्दिन भन्ने पनि जनाउँछ. अर्को हेरौँ. नुल्दा
नोल्दा हाम्रो यो एस्ट्रिक लगाइएको छ, एस्ट्रिकले सङ्केत दिएको छ, यो चाहिँ इरेगुलर भर्ब हो। नोल्दामा रिउल हट्छ, रिउल हटेपछि के बाँकी बस्यो हाम्रो? नो बाँकी बस्यो। अब नो भन्दा के आयो त? भवेलिनिङै आयो। नोल्सु इस्सुम्निदा, नोल्सु अप्सुम्निदा। घुम्न सकिन्छ, घुम्न सकिँदैन। साल्दा, साल्दा पनि इरेगुलर भर्ब हो। साल्दामा रिउल हटेपछि सा बाँकी बस्यो। सा बाँकी बसिसकेपछि हाम्रो फर्मेट अनुसार सा प्लस रिउल्सु इत्ता अप्ता साल्सु इस्सयो साल्सु अप्सयो। किन्न सकिन्छ, बसोबास गर्न सकिन्छ, बसोबास गर्न सकिँदैन। बाँच्न सकिन्छ, बाँच्न सकिँदैन। थोप्ता सहयोग गर्नु हो। थोप्ता, थोप्तामा ब इरेगुलर हो, यो पनि इरेगुलर हो। थोप्तामा ब हटाइसकेपछि हाम्रो उ थप्नु पर्ने हुन्छ। अब थोप्तामा ब हटिसकेपछि थो मात्रै बाँकी बस्यो, अथवा उ थप्नु पर्ने हुन्छ। थो उल्सु इस्सयो, यसरी पनि बुझ्न सक्नुहुन्छ। यहाँ उ थपिदिनु भयो नि हुन्छ। अब थो उ भन्दा के आयो? भवेलिनिङै आयो। अनि रिउल्सु इत्ता अप्ता लगाउँदा थो उल्सु इस्सयो सहयोग गर्न सक्छु, थो उल्सु अप्सयो सहयोग गर्न सकिँदैन। हेरौँ हामी कन्सोनेन्ट इन्डिङ। फात्ता, फात भन्दा कन्सोनेन्ट इन्डिङ आएको छ, द झुन्डिएको छ। फात प्लस उल्सु इत्ता अप्ता फादुल्सु इस्सयो लिन सकिन्छ, पाउन सकिन्छ। फादुल्सु अप्सयो लिन सकिँदैन, पाउन सकिँदैन। खत्ता, खत्ता यो हाम्रो इरेगुलर हो, एस्ट्रिक लगाइदिएको छु मैले। खत्तामा द इरेगुलर हो, द हटाइसकेपछि हामीले र राख्नुपर्ने हुन्छ। र राखिसकेपछि बल्ल यो हामीले उल्सु इत्ता अप्ता लगाउनु पर्ने हुन्छ। खरुल्सु इस्सुम्निदा, खरुल्सु अप्सुम्निदा। हेर्न सकिन्छ, हेर्न सकिँदैन। खत्ता भनेको हेर्नु हो, हेर्न सकिन्छ, हेर्न सकिँदैन। अर्को छ चिक्ता। चिक्तामा दा हटाएपछि चिक प्लस उल्सु इत्ता अप्ता चिगुल्सु इस्सयो चिगुल्सु अप्सयो। खिच्न सकिन्छ, खिच्न सकिँदैन। फोटोहरू चाहिँ खिच्नु भन्ने जनाउँछ है यो। थुत्ता सुन्नु, थुत्तामा पनि द इरेगुलर हो। थुत्तामा द हटाइसकेपछि र राख्नुपर्ने हुन्छ, त्यो अनुसार हामीले त्यस पछाडि चाहिँ उल्सु इत्ता अप्ता लगाउने हो। थुरुल्सु इस्सुम्निदा, थुरुल्सु अप्सुम्निदा। सुन्न सकिन्छ, सुन्न सकिँदैन। अर्को रहेको छ इक्ता कन्सोनेन्ट इन्डिङ। यताको सबै कन्सोनेन्ट इन्डिङ हो। इक्तामा इक प्लस उल्सु इत्ता अप्ता इल्गुल्सु इस्सुम्निदा इल्गुल्सु अप्सुम्निदा। पढ्न सकिन्छ, पढ्न सकिँदैन। काक्ता, काक प्लस उल्सु इत्ता उल्सु अप्ता काकुल्सु इस्सयो काकुल्सु अप्सयो। काक्ता घटाउनु, तास्नु भन्ने जनाउँछ। घटाउन सकिन्छ, घटाउन सकिँदैन। हामी जाउँ अब सेन्टेन्स सहितको इक्जाम्पलमा। हामीले भर्ब स्ट्रिममा मात्रै लगाउने सिक्यौँ। अब सेन्टेन्स चाहिँ कसरी बनेको हुन्छ अथवा कसरी बनाइन्छ भनेर चाहिँ हामी सिक्छौँ है। हेरौँ। फर इक्जाम्पल विथ सेन्टेन्स हेरौँ। 한국 말을 할 수 있어요. कोरियन भाषा बोल्न सक्छु, गर्न सक्छु। 할 수 있어요. 할 수 있어요. 한국말을 할 수 있어요. I can speak Korean. 할 수 있어요 यहाँ लगाइयो। 하다 भर्बमा लगाएको हो। 하다मा 율수 있다 없다 할 수 있어요. बोल्न सक्छु।
आफुरिका मारुल हाल्सु अप्सयो अफ्रिकन भाषा बोल्न सक्दिन आफुरिका मारुल हाल्सु अप्सयो आई कान्ट स्पिक अफ्रिकान्स कहाँ लगाएको छ यहाँ हादामा नै लगाएको हो तर अप्ता राखिदिएको छ अप्ता राखिएको छ हाल्सु अप्सयो बोल्न सक्दिन छुमारे यहेङ्गुल खाल्सु इस्सयो सप्ताहमा भ्रमण जान सक्नुहुन्छ छुमारे यहेङ्गुल खाल्सु इस्सयो क्यान यु गो अन अ ट्रिप अन विकेन्ड सोधियो कहाँ लगायो होला यहाँ खाल्सु इस्सयो खादामा लगाएको हो खादा खाल्सु इस्सयो भनेर क्वेसन सोधिएको छ जान सक्नुहुन्छ अर्को हेरौँ उरीगा खुगसुल छङ्वाकी आल्सुगा अप्सयो हामीले त्यो स्पष्टसँग बुझ्न सकेनौँ उरीगा खुगसुल छङ्वाकी आल्सुगा अप्सयो There is no way we can even know that for sure. कहाँ लगायो होला आल्दामा लगाएको छ है त आल्दा आल्सुगा अप्सयो इगाको गा लगाएको हो यसरी नेक्स्ट इक्जाम्पल हेरौँ खु नोरेरुल मानी थुरस फुरुल्सु इस्सयो त्यो गीत धेरै सुनेकोले गाउन सक्छु खु नोरेरुल मानी थुरस फुरुल्सु इस्सयो I can sing because I listen to many songs भनेको छ कहाँ लगाएको होला हाम्रो रिउल्सु इत्ता अप्ता फुरुदा फुरुदा फुरुल्सु इस्सयो यहाँ फुरुदा गाउनुमा लगाएको छ फुरुदा गाउनु बोलाउनु हो यहाँ गाउनु भन्ने जनाउँछ फुरुल्सु इस्सयो गाउन सक्छु अर्को हेरौँ सिगुफानिरी सेङ्ग्यस छिगुम नागाल्सु अप्सयो अर्जेन्ट काम परेर अहिले बाहिर जान सक्दिन सिगुफान इरी सेङ्ग्यस छिगुम नागाल्सु अप्सयो Something urgent came up so I can't go out कहाँ लगाएको होला यहाँ नागादा भबमा लगाएको छ नागादा नागादा नागाल्सु अप्सयो जान सक्दिन यसरी चाहिँ लगाएको छ तपाईहरु पनि के गर्नु होला भर्खरै पढ्दै हुनुहुन्छ भने बिस्तारै बिस्तारै यो लगाएर बनाउन सिक्नु होला मैले भविष्यमा मात्रै लगाइदिएको छु त्यो मात्रै पनि लगाएर बनाउन सक्नुहुन्छ ओके आफुरिका माल भनेको अफ्रिकन भाषा भन्न खोजेको हो छुमाल सप्तान यहेङ भ्रमण खादा जानु छङ्वाकी भनेको स्पष्ट भन्न खोजेको हो स्पष्ट आल्दा थाहा हुनु जान्नु बुझ्नु भन्ने जनाउँछ नोरे गीत फुरुदा गाउनु बोलाउनु थुत्ताबाट आएको हो यो थुरस ग्रामर अर्को पनि आएको छ यहाँ सिगुफादा अर्जेन्ट हुनु इमर्जेन्सी हुनु सेङ्गिदा देखा पर्नु उत्पन्न हुनु सेङ्गिदाबाट आएको हो सेङ्ग्यस छिगुम अहिले नागादा बाहिर जानु
अरू हेरौँ हान्चारुल इल्गुल्सो इस्सुम्निदा म चाइनिज लिपि पढ्न सक्छु हान्चारुल इल्गुल्सो इस्सुम्निदा आई क्यान रिड चाइनिज क्यारेक्टर अघिसम्म हामीले भवेली निङमा लगाउन सिकेको थियौँ अब हामी कन्सोनेन्ट निङमा लगाउन सिक्छौँ है जस्तै हादा हादा खादा आल्दा फुरुदा नागादा यो सबै भवेली निङ थियो भने अब हाम्रो कन्सोनेन्ट निङ आएको छ के आएको छ कन्सोनेन्ट निङ इक्ता इक्ताको पछाडि लगाइएको छ इल्गुल्सो इस्सुम्निदा हान्चारुल इल्गुल्सु अप्सुम्निदा म चाइनिज लिपि पढ्न सक्दिन हान्चारुल इल्गुल्सु अप्सुम्निदा आई क्यान्ट रिड चाइनिज क्यारेक्टर इक्तामै लगाइएको हो इत्ता र अप्ता छुटाउनको लागि इल्गुल्सु अप्सुम्निदा यहाँ अप्सुम्निदा पढ्न सक्दिन मेउन उम्सिगुल मगुल्सु इस्सयो पिरो खाना खान सक्छु मेउन उम्सिगुल मगुल्सु इस्सयो आई क्यान इट स्पाइसी फुड कहाँ लगाएको होला यहाँ मक्ता मक्तामा लगाइएको छ मगुल्सु इस्सयो खान सक्छु मेउन उम्सिगुल मगुल्सु अप्सयो पिरो खाना खान सक्दिन मेउन उम्सिगुल मगुल्सु अप्सयो आई क्यान्ट इट स्पाइसी फुड मक्ता मगुल्सु अप्सयो खान सक्दिन अर्को हेरौँ छे छिङ्गुनुन 한국에서 오래 살았지만 김치를 만들 수 없어요. मेरो साथी कोरियामा लामो समय बस्नुभए तापनि किम्ची बनाउन सक्नुहुन्न 제 친구는 한국에서 오래 살았지만 김치를 만들 수 없어요. My friend has lived in Korea long but cannot make kimchi. 만들다मा लगाइएको छ 만들다मा 만들 수 없어요. 제 친구는 한국에서 오래 살았지만 김치를 만들 수 없어요. अर्को हेरौँ 쌀이 많이 빠져서 지금 청장을 편히 입을 수 있어요. तौल धेरै घटेकोले अहिले सुट सजिलै लगाउन सकिन्छ. 쌀이 많이 빠져서 지금 청장을 편히 입을 수 있어요. I can wear a suit comfortably now because I lost a lot of weight. कहाँ लगाइएको होला यहाँ इप्ताको पछाडि लगाइएको हो इबुल्सु इस्सयो
사리마니 빠져서 지금 성장을 편히 입을 수 있어요. 한자 चाइनिज लिपि इक्ता पढ्नु मेप्ताबाट आएको हो मेप्ता पिरो हुनु हो मेप्ता यो अर्को पनि ग्रामर लाएर आएको छ मेप्तामा ब हटाइसकेपछि हामीले उ थपेर त्यो अनुसारको फेरि ग्रामरको फर्मेटमा जानुपर्ने हुन्छ पिएसटी प्लस ना उन लगाइएको छ यहाँ मे उन उम्सिक छ है यो यसमा मैले यहाँ पढाएको छैन सायद पढिसक्नु भएकोले बुझ्नुहुन्छ मेप्ता पिरो हुनु उम्सिक खानेकुरा भइहाल्यो ओरे भनेको लामो समय साल्दा बस्नु सारा जिमान बसे तापनि जिमान तापनि भए तापनि भन्ने जनाउँछ पिएसटी प्लस जिमान हामीले अध्ययन गरिसकेका छौँ मान्दुल्दा बनाउनु साल भनेको तौल वेट भन्न खोजेको हो पाजिदा घटाउनु छिगुम अहिले छङजाङ सुट फ्यनी भनेको फ्यनादाबाट सहज सजिलो भन्नेबाट आएको हो इप्ता लगाउनु ओके हामी जान्छौँ नेक्स्ट ग्रामर एन्ड कन्जक्सनमा इसिप फाल्गुनमा पिएसटी प्लस गी सिप्ता गी अरप्ता न सजिलो हुनु न गाह्रो हुनु गी सिप्ता गी अरप्ता गर्न सजिलो हुनु गर्न गाह्रो हुनु भनेर बुझ्नु भए पनि हुन्छ न सजिलो हुनु न गाह्रो हुनु गर्न सजिलो हुनु गर्न गाह्रो हुनु भन्न खोजेको हो इजी टु डु हार्ड टु डु गिसिप्ता अरप्ता is used to describe something that is easy, hard to plus verb. Adding "gi" at the end of a verb stem is one of the ways to nominalize a verb in Korean. न सजिलो हुनु न गाह्रो हुनु गर्न सजिलो हुनु गर्न गाह्रो हुनु भन्ने जनाउँछ हेरौँ हामी इक्जाम्पल सहित पिएसटी प्लस गी सिप्ता पिएसटी प्लस गी अरप्ता इहे हादा कुरा बुझ्नु इहे हा प्लस गी सिप्ता इहे हागी सिप्सुम्निदा कुरा बुझ्न सजिलो हुन्छ सिप्तालाई पनि फर्मेट अनुसार चेन्ज गर्न सकिन्छ अनि यो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुवैमा गी सिप्ता गी अरप्ता नै लगाइन्छ इक्तामा इक प्लस गी अरप्ता इक्की अरब सुम्निदा इल्गी अरब सुम्निदा पढ्न गाह्रो हुन्छ अर्को हेरौँ हामी छात्ताको छात प्लस गिसिप्ता गी अरप्ता छात्की सिप्सुम्निदा छात्की अरब सुम्निदा छात्ता भनेको खोज्नु अथवा झिक्नु भन्ने जनाउँछ पैसाहरू निकाल्नलाई छात्ता पनि भन्न सक्छौँ छात्ता छात प्लस गी सिप्ता गी अरप्ता छात्की सिप्सुम्निदा छात्की अरब सुम्निदा खोज्न सजिलो हुन्छ खोज्न गाह्रो हुन्छ सायोङ हादा प्रयोग गर्नु सायोङ हा प्लस गी सिप्ता गी अरप्ता सायोङ हागी सिप्सुम्निदा सायोङ हागी अर्य ओयो अथवा अरब सुम्निदा प्रयोग गर्न सजिलो हुन्छ प्रयोग गर्न गाह्रो हुन्छ खादा जानु खा प्लस गी सिप्ता गी अरप्ता खागी सिप्सुम्निदा खागी अरब सुम्निदा
जान गाह्रो हुन्छ, जान जान सजिलो हुन्छ, जान गाह्रो हुन्छ। मान्दुल्दा बनाउनु, मान्दुल प्लस गिसिप्ता गी 어렵다, 만들기 쉽습니다, 만들기 어렵습니다। बनाउन सजिलो हुन्छ, बनाउन गाह्रो हुन्छ। 듣다 सुन्नु, 듣 प्लस गिसिप्ता गी 어렵다, 듣기 쉽습니다, 듣기 어려워요 अथवा 어렵습니다, 쉬워요 अथवा 어려워요 यसरी फर्मल इन्फर्मल मात्रै राखिएको छ यहाँ। 듣기 쉽습니다 सुन्न सजिलो हुन्छ, 듣기 어려워요 अथवा 어렵습니다 सुन्न गाह्रो हुन्छ। सादा किन्नु, 사 प्लस गिसिप्ता गी 어렵다, 사기 쉽습니다, 사기 어렵습니다। किन्न सजिलो हुन्छ, किन्न गाह्रो हुन्छ। हामी सेन्टेन्स सहितको इक्जाम्पल हेर्छौँ। जसले भर्खरै पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यस्तै भर्ब स्ट्रिमहरूमा चाहिँ गिसिप्ता गी अरेप्ता लगाएर कोरियनमा लेख्ने ट्राई गर्नुहोला। अनि नेपालीमा ट्रान्सलेट गर्दै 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 लेख्दै पढ्नुभयो भने अलिकति इजी हुन्छ। जाउँ हामी सेन्टेन्स सहितको इक्जाम्पलमा। फर इक्जाम्पल विथ सेन्टेन्स 오늘은 추워서 감기 걸리기 쉬워요. आज चिसो भएकोले गर्दा अथवा चिसो भएकोले रुगा लाग्न सजिलो हुन्छ, रुगाले सजिलै भेट्छ भन्न खोजिएको हो। 오늘은 추워서 감기 걸리기 쉬워요. It's cold outside today, so it's easy to catch a cold. कहाँ लगाइयो होला यहाँ? खल्लिदा, 감기에 걸리다मा लगाएको खल्लिदा। 걸리기 쉬워요. अर्को हेरौँ। 이 책은 글씨가 너무 작아서 읽기 어려워요. यो किताबको लेख सानो भएकोले पढ्न गाह्रो छ। 이 책은 글씨가 너무 작아서 읽기 어려워요. This book's print is too small, so it's difficult to read. 읽기 어려워요 कहाँ लगाइयो त? इक्ता भर्बमा लगाइएको छ। इक्तामा 읽기 어려워요। 이 책은 글씨가 너무 작아서 읽기 어려워요. अर्को हेरौँ। छे माल थुल्लिसेयो, मेरो कुरा सुन्नुभएको छ। 아니요, 음악 소리 때문에 듣기 어려워요. छैन, सङ्गीतको आवाजले गर्दा सुन्न गाह्रो भएको छ, सुन्न गाह्रो छ भनेर भनिएको छ। छे माल 들리세요? Can you hear me? 아니요, 음악 소리 때문에 듣기 어려워요. No, because of the sound of music, it's difficult to hear. 듣기 어려워요. 듣다मा लगाइएको छ। 듣다, 듣기 어려워요.
제 말 들리세요? 아니요, 음악 소리 때문에 듣기 어려워요. 오늘 आज 춥다बाट आएको छुवस आस अस लगाएको छुप्ता चिसो हुनु जाडो हुनु खाम्गिए खल्लिँदा चिसो लाग्नु रुघा लाग्नु छेक किताब खुल्सी भनेको हरफ लेख भन्न खोजेको नमु ज्यादै धेरै छाक्ताबाट आएको छागा छ आस अस लगाएको छाक्ता सानो हुनु इक्ता पढ्नु माल भाषा कुरा छे मेरो थुत्ताबाट ठुल्लिँदा हो है सुनिनु भन्ने जनाउँछ उमाग सङ्गीत ओके नेक्स्ट हेरौँ हामी 지금은 혼자 지하철을 타기 쉬워요. अहिले एक्लै सबै ट्रेन चढ्न सजिलो हुन्छ सजिलो लाग्छ भन्न खोजिएको हो 지금은 혼자 지하철을 타기 쉬워요. Now riding the bus alone is easy. कहाँ लगाइयो होला थादामा लगाएको छ है थादा 타기 쉬워요. चढ्न सजिलो हुन्छ 지금은 혼자 지하철을 타기 쉬워요. 제 이름은 발음하기 어려워요. मेरो नाम उच्चारण गर्न गाह्रो छ 제 이름은 발음하기 어려워요. My name is difficult to pronounce. कहाँ लगाएको होला हाम्रो यहाँ फारुमहादा फारुमहादा उच्चारण गर्नु फारुम भनेको उच्चारण हो प्रोनाउन्सिएसन हो फारुमहादा उच्चारण गर्नु 제 이름은 फारुमहा기 어려워요. 발음하기 어려워요. उच्चारण गर्न गाह्रो छ 그 수업은 너무 이해하기 어려워요. त्यो कक्षा बुझ्न ज्यादै गाह्रो छ त्यो सब्जेक्ट बुझ्नै गाह्रो छ भनेर भन्न खोजेको हो 그 수업은 너무 이해하기 어려워요. That class is too hard to understand. 이해하기 어려워요. 이해하다 को पछाडि लगाइएको हो 이해하다 이해하기 어려워요. बुझ्न गाह्रो छ बुझ्न ज्यादै गाह्रो छ 혼자 एक्लै 지하철 सबवे ट्रेन 타다 चढ्नु फारुमहादा उच्चारण गर्नु सुअब क्लास नमु ज्यादै धेरै इहेहादा बुझ्नु कुरा बुझ्नु ओके हामी जाउँ नेक्स्ट ग्रामर एन्ड कन्जक्सनमा इसिप खुबन VST प्लस गिरो हादा हेत्ता ने निर्णय गर्नु ने निधो गर्नु जाने निर्णय गर्नु जाने निधो गर्नु यस्तो खाने निर्णय गर्नु खाने निधो गर्नु भन्ने जनाउँछ VST प्लस गिरो हादा हेत्ता डिसाइड टु डु promise to do. This grammar point has the meaning of decide to, so it indicates the action that the speaker had the intention to do. कुनै पनि कुराको के हो त डिसाइड गर्नु भन्ने जनाउँछ हामी हेरौं एक्जाम्पल सहित VST प्लस गिरो हादा हेत्ता यहेङ हादा भ्रमण गर्नु यहेङ हा प्लस गिरो हादा हेत्ता
여행하기로 했어요. भ्रमण गर्ने निधो गरे, भ्रमण गर्ने निधो गर्यौं भन्न सक्नुहुन्छ। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङमा दुवैमा गिरो हादा हेता दुवैमा एउटै लगाइन्छ, छुटाउनु पर्दैन। फोदा फो प्लस गिरो हादा हेता फोगिरो हेस्सायो हेर्ने निधो गरे। मान्नादा भेट्नु मान्ना प्लस गिरो हादा हेता मान्ना गिरो हेस्सुम्निदा मान्ना गिरो हेयो। नोल्दा घुम्नु नोल्दा घुम्नु नोल प्लस गिरो हेत्ता अथवा गिरो हादा नोल गिरो हेस्सायो नोल गिरो हेयो। मक्ता मक्ता मक प्लस गिरो हादा हेत्ता मक्किरो हेयो मक्किरो हेस्सुम्निदा। खानु खाने निधो गरे, खाने निर्णय गरे। इक्ता इक प्लस गिरो हादा हेता इल्गिरो हेस्सायो पढ्ने निधो गरे, पढ्ने निर्णय गरे। इरनादा इरना प्लस गिरो हादा हेता इरनागिरो हेयो इरनागिरो हेस्सुम्निदा इरनागिरो हेस्सायो भन्न सक्नुहुन्छ। उठ्ने निधो गरे, उठ्ने निर्णय गरे। फेउदा सिक्नु फेउ फेउ प्लस गिरो हादा हेता फेउ गिरो हेयो फेउ गिरो हेस्सायो फेउ गिरो हेस्सुम्निदा। सिक्ने निधो गरे, सिक्ने निर्णय गरे भन्ने जनाउँछ। यसरी नै अरूमा पनि लगाउन सिक्नुहोला। हेरौँ हामी सेन्टेन्स सहितको इक्जाम्पलमा बुझ्ने कोसिस गरौँ कसरी सेन्टेन्स बनाइन्छ त्यो लगाएर। उरी नाजुङे 쇼핑 몰에서 만나기로 했어요. हामी पछि सपिङ महलमा भेट्ने निर्णय गर्यौं। हामीले पछि सपिङ मलमा भेट्ने निर्णय गर्यौं, निधो गर्यौं भनेर भन्न खोजेको हो। उरी नाजुङे 쇼핑 몰에서 만나기로 했어요. We decided to meet at the shopping mall later. 만나다 फको पछाडि लगाएको हो। 만나기로 했어요. 우리 나중에 쇼핑몰에서 만나기로 했어요. अर्को हेरौँ। 이제부터 한국어를 더 열심히 공부하기로 했어요. अबदेखि कोरियन भाषा अझ मेहनत साथ अध्ययन गर्ने निधो गरेको छु भन्न सकिन्छ। 이제부터 한국어를 더 열심히 공부하기로 했어요. I decided to study Korean harder from now on. कहाँ लगाएको होला हाम्रो? 공부하기로 했어요. 이제부터 한국어를 더 열심히 공부하기로 했어요. 저는 다음 주에 가족을 방문하기로 했어요. मैले अर्को हप्तामा परिवारलाई भेट्ने निर्णय निधो गरेको छु। 저는 다음 주에 가족을 방문하기로 했어요. I decided to visit my family next week. 방문하기로 했어요.
저는 다음 주에 가족을 방문하기로 했어요. 내일부터 매일 운동하기로 했어요. भोलिबाट प्रत्येक दिन व्यायाम गर्ने निधो गरेको छु. 내일부터 매일 운동하기로 했어요. I decided to do exercise every day from tomorrow. कहाँ लगाएको होला यहाँ? 운동하다 भएको पछाडि 운동하기로 했어요. 내일부터 매일 운동하기로 했어요. 건강 때문에 올해부터 담배를 끊기로 했어요. स्वास्थ्यले गर्दा यो वर्षबाट चुरोट छोड्ने निधो गरे. 건강 때문에 올해부터 담배를 끊기로 했어요. I made the decision to stop smoking for my health from this year. 끊다, छोड्नु. 담배를 끊다, चुरोटहरू चाहिँ छोड्नु भन्ने जनाउँछ है. 담배를 끊다. 끊기로 했어요. 건강 때문에 올해부터 담배를 끊기로 했어요. 쇼핑, 서핑, किनमेल. नाजुङे पछि मान्नादा भेट्नु. इजे अब अहिले भन्ने जनाउँछ बुथबाट सँग बाटदेखि. 열심히 मेहनत साथ 공부하다 अध्ययन गर्नु. 다음 주 अर्को हप्ता. 방문하다 भिजिट गर्नु, भेटघाट गर्नु. 가족 परिवार. 내일부터 भोलिबाट भोलिदेखि. 매일 प्रत्येक दिन हरेक दिन. 운동하다 व्यायाम गर्नु. 건강 स्वास्थ्य. 올해 यो वर्ष this year. 담배를 끊다 चुरोट छोड्नु. हेरौँ अर्को इक्जाम्पल हामी. 올해부터 술을 안 마시기로 했어요. यो वर्षबाट रक्सी नपिउने निर्णय गरे. 올해부터 술을 안 마시기로 했어요. I decided not to drink from this year. 마시다 verbमा लगाएको हो. 안 마시기로 했어요. 올해부터 술을 안 마시기로 했어요. 지금부터 그 친구를 신용하지 않기로 했어요. अहिलेबाट त्यो साथीलाई विश्वास नगर्ने निर्णय गरे. 지금부터 그 친구를 신용하지 않기로 했어요. From now on, I decided to not trust that friend. 신용하지 않다. जी 않다को पछाडि लगाएको हो. 지금부터 그 친구를 신용하지 않기로 했어요. अर्को हेरौँ. 우리 집에 안 쓰는 방이 있어서 그 방을 학생들에게 임대하기로 했어요. हाम्रो घरमा प्रयोग नगरेको कोठा भएकोले त्यो कोठा
विद्यार्थीहरूलाई भाडामा दिने निधो गर्यौं भाडामा दिने निर्णय गर्यौं 우리 집에 안수는 방이 있어서 그 방을 학생들에게 임대하기로 했어요. There is a room in our house that we don't use, so we decided to rent it out to students. 임대하다 को पछाडि लगाएको हो इम्देहादा 어제 새로운 문법을 배웠는데 너무 어려워서 오늘 다시 복습하기로 했어요. हिजो नयाँ व्याकरण सिकेको थिएँ तर ज्यादै गाह्रो भएकोले आज फेरि रिपिट गर्ने निर्णय गरे 어제 새로운 문법을 배웠는데 너무 어려워서 오늘 다시 복습하기로 했어요. I learned new grammar yesterday, but because it's difficult, I decided to review again today. 복습하다 रिभ्यू गर्नु 복습하기로 했어요. 어제 새로운 문법을 배웠는데 너무 어려워서 오늘 다시 복습하기로 했어요. 올해 यो वर्ष 마시다 पिउनु 술 रक्सी 지금부터 अहिलेबाट अहिलेदेखि 친구 साथी सिन्योङ हादा भनेको ट्रस्ट गर्नु विश्वास गर्नु हो सिन्योङ हाजी आन्था ट्रस्ट नगर्नु विश्वास नगर्नु भन्ने जनाउँछ फाङ कोठा सुधा प्रयोग गर्नु हाक्सेङ विद्यार्थी इम्दे हादा भाडामा दिनु भाडामा लगाउनु सेरो नयाँ मुनपप व्याकरण फेउदा सिक्नु नमु ज्यादै थासी फेरि फोक्सुभादा रिभ्यू गर्नु रिपिट गर्नु भन्ने जनाउँछ ओके हामी हेरौं नेक्स्ट ग्रामर एन्ड कन्जक्सन सामसिप बनमा ग्रामर एन्ड कन्जक्सन VST प्लस निउन्जगी इत्ता अप्ता निउन्जगी इत्ता निउन्जगी अप्ता एकु अनुभव हुनु एकु अनुभव नहुनु निउन्जगी इत्ता अप्ता टु ह्याभ टु नट ह्याभ भन्ने जनाउँछ भवेल इन्डिङ नजगी इत्ता अप्ता कन्सोनेन्ट इन्डिङ उन्जगी इत्ता अप्ता भवेल इन्डिङ भएमा नजगी इत्ता नजगी अप्ता अथवा निउन्जगी इत्ता अप्ता कन्सोनेन्ट इन्डिङ भएमा उन्जगी इत्ता उन्जगी अप्ता निउन्जगी इत्ता अप्ता is a way to express a past experience or the fact that you have or have not done something before. Here, chak has the meaning of time or experience. We express whether you have that past experience or not through itta and apta, which mean to have and to not have. We often drop the subject marking particles
E in colloquial situation. निउन जगी इत्ता अप्ता चाहिँ के हो त? हामीले कुनै पनि पास्ट एक्सपिरियन्सहरू, भूतकालको अनुभवहरूलाई चाहिँ अहिले कुरा गर्दा अथवा कुनै पनि पहिलेको कुराहरू चाहिँ एक्सप्लेन गर्दा, भन्नुपर्दा, भनेको हुँदा चाहिँ के लगाएको हुन्छ त? यो यस्तो गरेको चाहिँ अनुभव हुनु, यस्तो गरेको चाहिँ अनुभव छ, यो चाहिँ मैले गरेको छु भनेर चाहिँ यसरी भन्नुपर्दा अथवा भनेर आउँदा चाहिँ निउन जगी इत्ता अप्ता लगाउनु पर्छ अथवा लगाइएको हुन्छ है त। ओके, हामी इक्जाम्पल हेरौँ। स्टिम इन्डिङ इन भवेल यदि भवेल इन्डिङ भएमा, स्टिम इन्डिङ इन कन्सोनेन्ट यदि कन्सोनेन्ट इन्डिङ भएमा, और हेरौँ भवेल इन्डिङवाला खादा जानु, खा प्लस नजगी इत्ता अप्ता, खान जगी इस्सयो गएको अनुभव छ, खान जगी अप्सयो गएको अनुभव छैन। कन्सोनेन्ट इन्डिङ हेरौँ। इप्ता लगाउनु, इप प्लस उन जगी इत्ता, उन जगी अप्ता, इबुन जगी इस्सयो लगाएको अनुभव छ, इबुन जगी अप्सयो लगाएको अनुभव छैन। अरू हेरौँ। ओदा आउनु, ओ प्लस न जगी इत्ता अप्ता, ओन जगी इस्सयो ओन जगी अप्सयो आएको अनुभव छ, आएको अनुभव छैन। यो सबै भवेल इन्डिङ हो। हेरौँ। थादा चढ्नु, था प्लस निउन जगी इत्ता अप्ता, थान जगी इस्सयो थान जगी अप्सयो चढेको अनुभव छ, चढेको अनुभव छैन। फोदा फो प्लस न जगी इत्ता अप्ता, फोन जगी इस्सयो फोन जगी अप्सयो हेरेको अनुभव छ, हेरेको अनुभव छैन। हादा गर्नु, हा प्लस निउन जगी इत्ता अप्ता, हान जगी इस्सयो हान जगी अप्सयो गरेको अनुभव छ, गरेको अनुभव छैन। मान्नादा मान्ना प्लस न जगी इत्ता अप्ता, मान्नान जगी इस्सयो मान्नान जगी अप्सयो भेटेको अनुभव छ, भेटेको अनुभव छैन। मान्दुल्दा मान्दुल्दामा यो र इरेगुलर हो। मान्दु प्लस न जगी इत्ता अप्ता, मान्दुन जगी इस्सयो मान्दुन जगी अप्सयो बनाएको अनुभव छ, बनाएको अनुभव छैन। कन्सोनेन्ट इन्डिङमा हेरौँ हामी। मक्ता मक प्लस उन जगी इत्ता अप्ता, मगुन जगी इस्सयो मगुन जगी अप्सयो खाएको अनुभव छ, खाएको अनुभव छैन। थुत्ता सुन्नु, थुत्तामा थुत्ता द इरेगुलर हो। द हटाइसकेपछि हामीले र राख्नुपर्ने हुन्छ। र राखिसकेपछि उन जगी इत्ता अप्ता लगाइन्छ। थुरुन जगी इस्सयो सुनेको अनुभव छ, थुरुन जगी अप्सयो सुनेको अनुभव छैन। फात्ता लिनु पाउनु, फात प्लस उन जगी इत्ता उन जगी अप्ता, फादुन जगी इस्सयो पाएको अनुभव छ, फादुन जगी अप्सयो पाएको अथवा लिएको अनुभव छैन। छात्ता खोज्नु,
잣 플러스 은적이 있다 없다. 잦은 적이 있어요. खोजेको अनुभव छ. 잦은 적이 없어요. खोजेको अनुभव छैन. 있다, 익 플러스 은적이 있다 없다. 읽은 적이 있어요. पढेको अनुभव छ. 읽은 적이 없어요. पढेको अनुभव छैन. 안다, 안 플러스 은 적이 있다 없다. 앉은 적이 있어요. बसेको अनुभव छ. 앉은 적이 없어요. बसेको अनुभव छैन. ओके, हामी सेन्टेन्स सहितको इक्जाम्पल हेर्नेछौँ. सबैजनाले यसरी पनि प्र्याक्टिस गर्नुहोला. 저는 작년에 여기 온 적이 있어요. म गत वर्ष यहाँ आएको अनुभव छ. 저는 작년에 여기 온 적이 있어요. I have been here last year. 오다मा लगाइएको छ. 온 적이 있어요. अर्को छ 회사에 지각한 적이 없어요. कम्पनीमा ढिला भएको अनुभव छैन. 회사에 지각한 적이 없어요. I have never been late to work. 지각하다, 지각하다को पछाडि लगाइएको छ. 지각한 적이 없어요. 회사에 지각한 적이 없어요. 수업에는 늦은 적이 없어요. कक्षामा ढिला भएको अनुभव छैन. 수업에 늦은 적이 없어요. I have never been late for a class. 늦다, ढिला हुनु. 늦다, ढिला हुनु. 수업에 늦은 적이 없어요. 저는 이 노래를 들은 적이 있어요. मैले यो गीत सुनेको छु अथवा सुनेको अनुभव छ. 저는 이 노래를 들은 적이 있어요. I have listened to this song. 듣다. 저는 이 노래를 들은 적이 있어요. 들은 적이 있어요. 수업, 오케이. 작년, गत वर्ष. 지각하다 ढिला हुनु. 회사, कम्पनी. 늦다 ढिला हुनु. 수업, क्लास. 노래, गीत. 듣다 सुन्नु. हेरौँ हामी अर्को. 시장에서 물건 값을 잘 깎아요. 아니요, 깎아본 적이 없어요. बजारमा राम्रोसँग मूल्य घटाउन आउँछ? आउँदैन, मैले कहिले पनि घटाएको अनुभव छैन. 시장에서 물건값을 잘 깎아요? Can you bargain well at the market? 아니요, 깎아본 적이 없어요. No, I have never been able to bargain.
फोदा आ अ फोदा फोदाको पछाडि लगाएको छ फोन जगी अप्सयो घटाइ हेरेको अनुभव छैन अथवा घटाएको अनुभव छैन भन्न खोजिएको हो 시장에서 물건 값을 잘 깎아요? 아니요, 깎아본 적이 없어요. अर्को हेरौँ 여권을 잃어버린 적이 있어요? 아니요, 여권을 잃어버린 적이 없어요. 그렇지만 우산은 잃어버린 적이 있어요. पासपोर्ट हराएको अनुभव छ? छैन, पासपोर्ट हराएको अनुभव छैन। त्यसो भए तापनि छाता हराएको अनुभव चाहिँ छ अथवा छाता हराएको चाहिँ अनुभव छ। 여권을 잃어버린 적이 있어요? Have you lost your passport? 아니요, 여권을 잃어버린 적이 없어요. 그렇지만 우산은 잃어버린 적이 있어요. No, I haven't, but I have lost my umbrella. 잃어버리다मा लगाइएको छ 잃어버린 적이 있어요. यसरी यहाँ 잃어버린 적이 있어요. 여권을 잃어버린 적이 있어요? 아니요, 여권을 잃어버린 적이 없어요. 그렇지만 우산은 잃어버린 적이 있어요. यसरी चाहिँ हामीले लगाउन सिक्यौं। सिजाङ बजार मूलगन सामान खाप मूल्य छाल राम्ररी काक्ता घटाउनु यगुन पासपोर्ट 잃어버리다 हराउनु उसान छाता ओके आज हामी यहाँसम्म गर्छौं। हामीले 30 वटा ग्रामर अध्ययन गर्यौं। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला र राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा राखेको छु। मेरो सानो भिडियोले तपाईहरुलाई थोरै भए पनि हेल्प गर्छ भन्ने आशा गरेको छु। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरुले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। 감사합니다. धन्यवाद।